साथीहरु नमस्कार। हामी सेयरटेक फन्डामा फेरि विगत हप्ता झैं उपस्थित भइसकेका छौं। बितेको हप्ता के भयो, आगामी हप्ता के हुन्छ भन्ने हिसाबमा हामी हरेक हप्ता सेयरटेक फन्डा मार्फत तपाईहरुसँग छलफल गर्ने गर्दछौं। यो कार्यक्रममा हामी मुख्यतः हामी सँगसँगै सिक्ने सिकाउने चाहिने हाम्रो अभिप्राय हो। यसमा कुनै बजार उठाउने या बजार गिराउने भन्ने हाम्रो कुनै पनि यसमा छैन र बजारमा जे जस्तो घटना भएको छ त्यसलाई म तपाईहरु सामु राखिदिन्छु। त्यसपछि शेयर बजारको बारेमा केही ज्ञानमूलक कुराहरु तपाईहरुसँग, मेरो विचारको कुराहरु तपाईहरुसँग म शेयर गर्ने गर्दछु। त्यसै हिसाबमा तपाईले बजारलाई निरन्तर हामीले बजारमा फल देखिरहेको छौं, बजार झरिरहेको अवस्था छ, निराश हामी भइरहेको अवस्था पनि हो। तर शेयर बजारको यो गति एउटा घट्ने र बढ्ने क्रम जहिले पनि चलिरहन्छ। यही घट्ने क्रम सिलसिलामा सधैं बढिराख्ने पनि हुँदैन र बजारमा एउटा निरन्तर एउटा ग्याप सँगै अहिले हामीले बजारलाई एनालाइसिस गर्दा बुझ्ने छौं। बजारको डाइमेन्सनलाई हामी चेक गर्ने छौं। आज बजारको ग्रोथ रेटलाई पनि हामी हेर्ने छौं। त्यसपछि बजारमा हामीले कसरी बजारमा के भइरहेको छ, यसमा कन्फिडेन्स लेभल कस्तो रह्यो र किन बजार झर्यो भन्ने कुरा बारे पनि आज छलफल गर्ने छौं। त्यसपछि बजारमा यो स्वाभाविक अस्वाभाविकको कुरा छ। बजार झर्छ र बढ्छ, दुईटै मूल्य त हो, बढ्ने र घट्ने हुन्छ नै र कहिलेकाहीँ भनेको भन्दा एउटा लय टुटेको अवस्था हो। बजारमा रिकभरी हुनलाई एकुमुलेसन फेजमा जान खोजिरहेको अवस्थामा देखिन्छ। किन्नेले किनिरहेका पनि छन् र बेच्नेले डरको कहिलेकाहीँ झरिर पनि रहेको छ र ठुलठुला लगानीकर्ताहरूले अझ तल गएर बजार किनौँ भन्ने पनि अभिप्राय लुकेको देखिन्छ। त्यस्तै बजारमा हामीले नेप्सेलाई यसरी विचार गर्दा, समग्रमा विचार गर्दा हामी वर्षमा 12 महिना जुन इंग्लिश क्यालेन्डरलाई विचार गर्दा हामी के देख्छौं भन्दा लगभग जुनदेखिको बजारले पिकअप लिएको थियो र जुन जुलाईमा जब बजारले पिकअप लियो, आज फेरि त्यही जुन जुलाई सकिने बित्तिकै हामी अक्टोबरदेखि बजारले क्रम ट्रेन्ड तोडेको देखिन्छ। अर्थात् हामी समग्रमा के देख्छौं भन्दाखेरि एक वर्ष 12 महिना 14 महिनाको ट्रेन्डमा भर्खर 2 महिनाले चाहिने भएको छ बजार तलतिर आउन लाग्यो। त्यसमा पनि सेप्टेम्बर भन्दा अक्टोबरको महिनामा सेल प्रेसर बढी छ, सेलको साइज बढी छ, सेल भोल्युम बढी छ। यसरी गर्दै जाँदा के अक्टोबर, अब आज हामी 1 तारिक अक्टोबरमा छौं, के अब बजार तलतिर जान्छ त भन्ने हिसाबमा हामीले बिहीबार के बजारमा भयो भन्ने हिसाबमा हामीले हेर्छौं। 2 महिनादेखि बजारमा अगस्त र सेप्टेम्बर महिनादेखि हामीलाई तनावपूर्ण बजार वातावरण बन्या छ। यो बीचमा पहिले जुन हिसाबमा बजारको रण रेट जुन हिसाबमा वृद्धि क्रम थियो, त्यो वृद्धिमा पिकमा चलिरहेको बेलामा मैले अब्स्ट्याकल क्रिएट भएपछि बजारले लय भाँच्छ र भाँचिसकेपछि एउटा त्यसलाई निरन्तर त्यसमा यदि हामीले सुधार गरेनौं र हामी ओभर पेनिक हुँदै गयो भने बजारमा एउटा ठूलो दिन दशा आउन थाल्छ भन्ने हिसाबमा हामी बुझ्नुपर्छ। हाइली सेन्सिटिभ प्राइसको कुरा हो, हल्लाको कुरा हो र बजारमा चाहिने प्रेसर हो। त्यसैले यो बजारमा तपाईले रणनीतिको साथमा छिर्नुपर्छ र हामीले खेती गर्दा पनि त्यस्तै हुन्छ, हामीले जुन पनि व्यापार गर्दा त्यस्तै हुन्छ। हरेक चीजको सिजन हुन्छ, हरेक चीजमा अब्स्ट्याकल आउँछ। हामीले त्यसको लागि कुन चीज कसरी फेस गर्ने भन्ने हिसाबमा तपाई तयारी भएर लाग्नुपर्छ। शेयर बजारमा पनि त्यस्तै हुन्छ। त्यसैले यसलाई अस्वाभाविक भयो, मेरो पैसा डुबो भन्नु भन्दा पनि साइकलमा चल्छ, चक्रमा चल्छ। तपाईको पैसा बजारमा बनिराख्नुहोस्, एउटा केही समयपछि फर्केर पनि आउँछ। रह्यो कहिलेकाहीँ बजार तपाईले सोचेको भन्दा चाँडो गतिमा फर्किन्छ, कहिले बजार तपाईले सोचेको भन्दा अलि धेरै बेरसम्म पर्खिनु पर्ने अवस्था हुन सक्छ। त्यसैले बजारमा हामी भन्छौं कि प्यासन बिना, धैर्यता बिना हुँदैन। धैर्यता 3 चीज: किन्न धैर्यता, बेच्न धैर्यता, होल्ड गर्न पनि धैर्यता चाहिन्छ। साथीहरु, अब म तपाईहरुलाई यो बितेको हप्ता हामीले नेप्सेमा के देख्यौं। बजारमा नेप्सेलाई गत हप्ता हामीले बिदा गरेको थियौं
2816 बाट बजार झर्दै 2819 हुँदै 2758 हुँदै हामीले पेनीको अवस्था देख्यौँ। एउटा कुरा साथीहरूलाई मैले भन्न के खोजेँ भन्दा हाम्रो प्रयास विगत 2 महिनादेखि तपाईहरुलाई बजारमा अलर्ट गराउँदै, जानकारी गराउँदै, चेतना दिँदै घटना यस्तो हुँदैछ, यो ट्रेन्डले यस्तो भन्दैछ र तयारी तपाईको भन्ने हिसाबमा हामीले तपाईहरुलाई अलर्ट गरायौं, सजग गरायौं। धेरै साथीहरु निस्कनु भएको छ, अहिलेसम्म पैसा हाल्नु भएको छैन ट्रेन्डमा। अब यो हप्तामा हाम्रो धारणा के बन्छ भन्ने हिसाबमा मैले एनालाइसिस गर्नेछु। तपाईहरुले पनि त्यही अनुसार कम्प्युटर खोलेर आफ्नो एनालाइसिस गर्नुहोला। साथीहरु, यसरी बजार झरिसकेपछि 2665 मा आयो र 2633 को बिन्दुमा बजार अड्केको अवस्था देखिन्छ। हामीले विगत हप्तालाई हेर्दा मैले 2815 को बेन्चमार्कमा बजारले रिकभर गर्न सक्छ यदि हामी ओभर पेनिक नहुने हो भने। यदि 2815 को बेन्चमार्क टुने ठूलो दुर्दशा हुन सक्छ भन्ने हिसाबमा हामीले 3200 को बजारबाट झरिसकेर जब हामी 3000 को बजार हाराहारी आउँदै थियौं त्यति बेला मैले पटक अलार्म लगाएँ। हरेक त्यसपछि झरेको बजारमा 2-3 वटा सपोर्टको कुरा पनि गरियो। त्यसपछि पनि बजारले त्यसलाई टेडेन, यो झर्ने रन रेट बढ्यो र बजार आजको अवस्थामा आइपुग्यो। बजारमा धेरै हल्ला छन्, 1800 पनि हल्ला छ, 2000 पनि हल्ला छ, 2500 को पनि हल्ला छ। कसैले त अझै म झार्छु भनेर पनि भन्ने मान्छे पनि भेट्न सकिन्छ। तर तपाई हामीले कसले के भन्नु समाचारले के भन्यो भन्नुभन्दा पनि तपाई हामीले बानी बनाउनु पर्छ कि इन्डिकेटर हेरेर तपाईले ट्रेड गर्नुपर्छ। मैले पटक भनेको छु, इन्डिकेटर हेर्नु भयो भने, थर्मामिटर लाउनु भयो भने ज्वरो लागेको हो होइन भन्ने कुरा हेर्न मिल्छ। त्यसैले इन्डिकेटर जानौं, इन्डिकेटर सिक्यौं र बजारमा प्रवेश गरौं। त्यसपछि तपाईले डुब्दा पनि घट्दा पनि तपाईलाई पीडा हुँदैन। नजानिकिन त्यतिकै होमिनु भयो भने शेयर बजारमा घाटा मात्र हुँदैन, तपाईको सम्पूर्ण पुँजी पनि जान्छ र अन्तमा अफसोस हुन्छ। त्यसैले त्यो भन्दा पहिले हामीले जानकारी लिन जरुरी छ। यसरी झरेको बजारमा 2633 को बजारमा हेर्दै जाँदा कुनै बिहीबारको दिन हामी देख्छौं कुनैमा पनि फ्लट पनि छैन, फ्लोट पनि छैन, सेन्सिटिभिटी पनि कम भएको घटेको अवस्था देख्छौं, फ्लोट पनि धेरै नै घटेको देख्छौं, सेन्सिटिभिटी पनि फ्लोट। यसको समग्रमा हेर्दाखेरि बजारले नकारात्मक ट्रेन्ड देखाउन कन्टिन्यू राखेको छ, अर्थात टेडेको छैन। बायरहरू आउन आए पनि बजारलाई उठाउन खोजे पनि चाहे बायरले गरून् या ब्रोकरले गरून् या अन्य स्रोतबाट होस्, बजारलाई उठाउन खोजे पनि बजारले मानेको छैन, बजारले तल। यसको मतलब हामीले कतै एउटा सानो समयमा धेरै पैसा कमाउने लोभमा बजारले अलि बढी हाई चाहिने तय गरेको चाहिने प्रश्न बुझिन्छ। माने पब्लिकहरू चाँडो छिटो पैसा कमाऊ भन्ने हिसाबमा बन्नुपर्ने कर भन्दा पहिले नै सिधा ठाडो कर बनेको कुरा पनि अहिले हामी देख्छौं। अब यसरी हामीले बजारमा निरन्तर फल भइसकेपछि ट्रेडिङ कहिले बैंकमा आउँछ, कहिले गएर अहिले ट्रेडिङमा हरियो देखिएको छ। अस्ति गएर हामीले हाइड्रोमा र उसमा 3 वटामा देखेका छौं। यसै गरी खेलिरहेको बजारमा चलिरहेको अवस्था हामी देख्छौं। तर समग्र बजारको प्रेसर तलतिर देखिन्छ। यसमा हामीले यति त कुरा बुझौं। अब त्यसपछि हामी यो हप्तामा वास्तवमा भोल्युमतिर के भयो भन्ने हिसाबमा अब साथीहरुलाई 2633 मा हामीले क्लोजिङ बिहीबार क्लोजिङ भएको बजारमा 32 मार्क्सले रातो भएको बजार अहिले सेन्सिटिभिटी पनि 497 आको छ, जो 500 550 भन्दा माथिको सेन्सिटिभिटी हुने बजारमा नेगेटिभ भएको छ। लगभग 1.27 ले झरेको छ, जबकि हामीले बुधबार बजारमा हरियो देखेको थियो, त्यो भन्दा पहिले रातो देखेको थियो, फेरि हरियो देखेको छौं। अर्थात के देखिन्छ भने यसलाई पीपीपी हामीले भन्ने गर्छौं, अर्थात पिक पकेटिङ प्रिन्सिपल। यो भनेको तपाईको चाहिने खल्ती सकाउने उपाय, जस्तो अहिलेको बजारको झराई भनेको खल्तीमा भएको पैसालाई झार्ने उपाय हो। यसैले हामी के बुझ्छौं भन्दाखेरि तपाईको खल्तीमा भएको पैसा कसरी तान्ने भन्दाखेरि हरेक पटक तपाईले बजार बेयरिश ट्रेन्डमा हरियो हुन्छ, त्यसपछि तपाई लगानी गर्नुहुन्छ, बजारमा कन्फर्मेसन कल आए जस्तो देखिन्छ, फेरि बजार तलतिर झर्दिन्छ, अलि बढी उठाउने, फेरि झार्ने। यसलाई हामीले यसरी गर्दै जाँदा एउटा एकुमुलेसन फेज चाहिँ कम्प्लिट हुन्छ र त्यसपछि एउटा लेभल क्रिएट भएपछि अनि त्यहाँनिर आएको भोलाटिलिटीले बजारको मार्गनिर्देशन गर्छ। अब यहाँ बजारमा हाम्रो बजार कम्प्लिट अहिले पनि बुलिश ट्रेन्डमै छ।
बुलिस मार्केटमै छ, तर ट्रेन्ड चाहिने 200 दिनभन्दा तल औसत काटिसकेको अवस्था देखिन्छ, बेरिस ट्रेन्डमा छ। त्यसैले हामीले लगानी गर्ने समय भनेको यदि लङ टर्म इन्भेस्टर हो भने पार्शियल इन्भेस्टमेन्ट गर्न सजेस्ट गर्न सकिन्छ। पार्टली तपाईँको बजार तल जाँदाखेरि तपाईँले किन्न सक्नुहुन्छ, तर सर्ट टर्म ट्रेडर्स यस्तो बेलामा छिर्दैनन्। अब त्यसको कारण पनि छ, यसैले निरन्तर भोल्युम तल झरिरहेको छ। लगभग 73,21,014 किताको सेयरको खरिद बिक्री मात्रै भयो। बजार निरन्तर फलमा देखिन्छ। अब त्यसपछि हामी देख्छौँ कि बजारमा यसरी बजार चाहिने समग्र पैसाको हिसाबमा, रकमको हिसाबमा पनि बजारमा अहिले जुन हामी 21 करोड 21 अर्ब 20 अर्बको कारोबार 18 अर्बको हुँदै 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 आज हामी बजारमा लगभग 3 अर्ब 70 करोड बराबरको कारोबार हामीले भएको देख्छौँ, जो आजको न केही भयो भने 4-5 महिना पहिले हामीले बजारमा 3बाट 4 र 5 अर्ब भएको घटनाहरू देख्थ्यौँ। यसरी हामीले बजारमा देख्यौँ। साथीहरू, भोल्युमको हिसाबमा पनि हामी कन्भिन्स हुन, कारोबार पनि कम भएको अवस्था छ, निराश भएको अवस्था देखिन्छ। त्यसैले पनि हुनसक्छ कारोबार कम भएको, अब बेच्नेले बेच्न नचाहेको, किन्नेले किन्न नचाहेको। अब यसरी हामीले बुझ्दै जाँदा एकछिन हामीले बजारमा आइसकेपछि हामीले चार्टलाई पनि एनालाइसिस गर्छौँ। आज मैले अघि तपाईँहरूलाई भनेको थिएँ बजारको डाइमेन्सन पनि चेक गरौँला। बजारमा रेट अफ ग्रोथ पनि कुरा गर्दै थिएँ मैले तपाईँहरूसँग। हामी पब्लिक, हामी जो बायरहरू चाहिने पैसालाई छिटो पैसा कमाऊ भन्ने हिसाबमा लङ टर्म इन्भेस्टमेन्टभन्दा पनि सर्ट टर्म इन्भेस्टमेन्टले जितेको हुँदा सर्ट टर्म इन्भेस्टमेन्टमा पैसा बनाउने भूमिका खेलेर बजारलाई चाहिने एउटा जुवाको हिसाबमा लिएको अवस्था पनि देखिन्छ। यसमा रणनीतिक हिसाबभन्दा पनि बजारमा कति चाँडो कसले कमाउने भन्ने एउटा कम्पिटिसनको हिसाबमा भयो, जसको कारण जुन कर्भ जति डाइमेन्सनले बनाउनु पर्ने हो त्यो डाइमेन्सनले बनाउन असफल भएन, अनि त्यसैले बजार चाहिने अनएक्सपेक्टेड हिसाबमा फल देखाएको छ र केही नेगेटिभ फ्याक्टरहरूले पनि यसलाई झन् सहयोग गरेको छ। त्यसैले हामीले बुझ्न जरुरी छ कि बजारमा आफ्नो रणनीति बनाएर प्रवेश गर्नुपर्ने हुन्छ। बजारमा हामीले यसरी हेर्दै जाँदाखेरि हामीले मुभिङ एभरेजलाई पनि लगाएर हेऱ्यौँ। मुभिङ एभरेजलाई एमएमा हामीले हेर्दाखेरि 200 दिन मैले भनेको थिएँ साथीहरूलाई, 200 दिनको एभरेज कट्यो। 200 दिन काटेर अहिले 2 दिनदेखि बजार तलको अवस्थामा गएको छ। त्यसैले अहिले भन्न सकिँदैन बेरिस ट्रेन्ड हो, इनार कति गहिरो हुन्छ, बाढी कति ठुलो आउँछ भन्ने हिसाबमा बाढीको प्रतिकार गर्नुभन्दा, बाढीमा यस्तो बेलामा किन्नुभन्दा बाढीसँगै बग्नु या छेउ लागेर बस्नु हामीले उत्तम सल्लाह दिने गर्छौं। त्यसैले यो बेलामा तपाईले लङ टर्म स्ट्र्याटेजी हो भने किन्न पनि मिल्छ। आरएसआई हेर्छौं, आरएसआई ले बजारको मुभमा हामी देख्छौं आरएसआई लाई समग्रमा हेर्दा आरएसआई ले बजार झरिरहेको बजारमा तलतिर जान लागेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। तर के यो बजारमा हामीले यस्तो बजारमा किन्न सकिन्छ? अफ कोर्स किन्न सकिन्छ, तर लङ टर्मको इन्भेस्टमेन्टको पर्सपेक्टिभले पार्शियल इन्भेस्टमेन्ट तपाईले गर्न सक्नुहुन्छ। क्वालिटी स्टक्स तपाईले छान्नुपर्छ। अब हामी यहाँबाट मैले तपाईलाई भने फोर्स इन्डिकेटर्स पनि हाल्न सक्नुहुन्छ। फोर्स इन्डिकेटर्सले तपाईलाई जीरो लाइन देखाउँछ। मैले तपाईहरुलाई पटक पटक भनेको छु, यो इन्डिकेटर्समा हामीले जनरली केही पनि हेर्दैनौं। फोर्स इन्डिकेटर्स बजार कतातिर छ, प्रेसर कतातिर छ, बढेको बेलामा एकुमुलेसन फेज हामीले देख्छौं कि हाम्रो एकुमुलेसन फेजमा बजार बढ्यो भने आरएसआई पनि बढेको अवस्था पाउँछौं। आरएसआई मा तपाईको 60 देखि माथि हुँदाखेरि 40 देखि माथि हुँदा बजार बढेको अवस्था छ भने हामी बजार झर्दा मैले यो भन्दा पहिलो भिडियोमा भनेको थिएँ, यदि बजार बढेको अवस्था छ म्याक्सिमम 3 दिन कुर्नुस्। बजार सुध्रेर मासतिर जान्छ भने ठीक छ, बेन्ड हुन्छ भने बेच्दिनुस्। तर तलतिर जान्छ भने 2 दिन कुर्नुस्। जीरो लाइन भन्दा तलतिर बजार गइरहेको छ 2 दिन कुर्नुस्, र बजार जीरो लाइन भन्दा तल छ 2 दिन कर्नुस्। यदि माथि रिकभर हुन्छ भने हुन्छ, तलतिर जान खोज्छ भने निस्किनुस्। यसरी हामीले बजारमा छ। तर हामीले एउटा रणनीति अझै क्लियर बनाउनु पर्छ। फोर्स इन्डिकेटर्समा जीरो लाइन भन्दा मासतिर जति पटक तपाई छिर्नुहुन्छ, ब्रेकआउट दिन्छ, तपाईले छिरेर पैसा बनाउन सक्नुहुन्छ भन्ने कुरा हामीले फोर्स इन्डिकेटरमा बताएका थियौं। यसरी इन्डिकेटर्सको बारेमा मैले तपाईहरुलाई छुट्टै भिडियो मार्फत बताउने छु। त्यसैले साथीहरुले इन्डिकेटर्स हेरेर यसरी हामीले मन्थको बारेमा हामीले हेर्दाखेरि के देख्छौं भने समग्रमा हामीले कर्भ बनाउने प्याटर्नलाई हेर्दा बजारमा जुन डाइमेन्सनमा बजार बढेको अवस्था देख्छौं, अर्थात बजारमा हामीले यसरी हेर्दा बजारको जो डाइमेन्सन छ
त्यो डाइमेन्सनलाई विचार गर्दाखेरि बजारमा लगभग पहिलो कर्व र दोस्रो कर्व हामी जुन तय भयो, हामीले 1144 को बजारबाट ट्र्याक गर्दै थियौँ। त्यहाँ हामी हेर्दाखेरि हामीले जुन पहिलो कर्व र दोस्रो कर्व लगभग समानान्तर हिसाबमा बनायो, तर हामीले जब तेस्रो कर्व हामीले हेर्दाखेरि यो कर्व सानो बनेर चाँडो, अर्थात् अलि चाँडै नै बजारमा स्पिड रन रेट चाहिँ बढी देखियो। अब यसरी हामीले हेर्दा बजारमा के देखियो भन्दाखेरि बिस्तारै बजारमा बायस ट्रेडर्स आए र त्यसपछि अब दुईटा फ्याक्टर हुन सक्छ। एउटा फ्याक्टर त हुन सक्छ क्लाइन्ट्स नम्बर अफ पार्टिसिपेन्ट्स बढेको हुँदा पनि त्यो कर्व साँगुरो भएको हुन सक्छ। त्यसैले डाइमेन्सनको विड्थलाई हेर्दा, डाइमेन्सनको चौडाइलाई हेर्दाखेरि पहिलो जुन कर्व र दोस्रो कर्व समान भए पनि तेस्रो कर्व अलि छिटोबाट भयो। छिटो मात्र भएन, जुन रेटमा हामी ग्रोथ देखिरहेका थियौँ पहिलो र कर्वमा पैसालाई बिस्तारै बढ्ने कर्व, त्योभन्दा ग्रोथ चाहिने लगभग धेरै नै ठाडो हिसाबमा बढिरहेको अवस्था हामी पाउँछौँ। अर्थात् 12 महिनादेखि हामीले के देख्यौँ भन्दा विगतको 12 महिना जुन ट्रेन्डमा हामी बजार बढेको देख्थ्यौँ, त्यो लयमा हामीले बजारमा त्यसको लगभग डबलै हिसाबमा हामीले चाहिने बजारको रन रेट तय गर्न थालिसकेका थियौँ। यस्तो लाग्थ्यो कि दिन रात पैसा बनेको बनै हिसाबमा एउटा चाहिने क्रेजीपन बजारमा देखियो, जो क्रेजीपन 12 महिना टोटल 14 महिना, अर्थात् हामीले अघि भनिहाल्यौँ जुनदेखिको बजारले ट्र्याक सुरु गरेको हो। 1208 को बिन्दुबाट हामीले सुरु गर्दा बजारमा 1400 को हाफ दियो, 1400 पछि यसरी हरेक महिना हरेक महिना जुन जुलाईदेखि अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फरवरी मार्च अप्रिल यसरी गरेर हामीले हाम्रो जुन जुलाईसम्मै बजारमा पोजिटिभ ट्रेन्ड रह्यो। तर जुलाई सकिने बित्तिकै अगस्त सेप्टेम्बरमा बजारमा नेगेटिभ ट्रेन्ड थियो। यो ट्रेन्ड अलिक पहिले नै भाँचिनुपर्ने अवस्था थियो, तर बजारमा कम्पिटिसन धेरै थियो र बजारमा भोल्युम कम भइरहेको थिएन र बजारमा नकारात्मक फ्याक्टरले गर्यो, जसको कारण नकारात्मक फ्याक्टरप्रति धारणा हाम्रो धेरै रह्यो, किनभने आवेश धेरै रह्यो, किनभने बजारको रन रेट भाँचियो। त्यसैले साथीहरू यसलाई हामीले बुझ्नुपर्छ कि यसको ग्रोथ रेट ओभर कन्फिडेन्स भएर हामी चाहिने बजारप्रति धेरै नै सकारात्मक भएर बजारमा जुन लयमा बजार बढ्नुपर्ने त्यो बजारमा नबढेको हिसाबमा देखिएको थियो। त्यसैले यसलाई सेयर बजारलाई आफ्नो विथ, आफ्नो डाइमेन्सन, आफ्नो भोल्युम, आफ्नो चाहिने सेन्टिमेन्ट्स आफै तय गर्ने भएको हुँदा हामीले बजारमा आफ्नो रणनीति बनाएर बजारमा चाहिने छिर्नुपर्छ। यसरी हामीले मन्थलाई विचार गर्दा हामीले देख्यौँ कि बजारमा एउटा मन्थ प्रति महिना दन महिना पैसा बनेको बनै भएर 12 महिना पैसा कमाउनेले धेरै कमाए। अब आएर बजारमा अहिले पनि केही भएको छैन, 2 महिना मात्रै भएको छ बजारमा, तर अगस्तभन्दा सेप्टेम्बर र अक्टोबर महिनामा झर्ने दर बढेको अवस्था चाहिँ पक्कै छ। तर यदि हामी यसलाई अहिलेको क्रममा हेर्दा, डेको क्रममा, एक दिनको क्रममा हेर्दाखेरि जुन झर्ने क्रममा ब्रेक लाग्दै हामी झर्छौँ। अर्थात् के देख्छौँ भन्दा हामी लगभग 3 दिन झर्छ, ब्रेक लाग्न खोज्छ, फेरि 4-5 दिन झर्छ, फेरि ठुलो ब्रेक लाग्न खोज्छ, फेरि 3 दिन झर्छ, ब्रेक लाग्छ। अर्थात् के देखिन्छ भन्दा यदि हामीले भोल्युमलाई पनि यसमा मिसाएर हेर्दा हामी देख्छौँ बजारमा कि भोल्युम पनि चाहिने कहीँ न कहीँ त बढिरहेको छ, अर्थात् कोही न कोही किन्नेवालाहरू पनि आइरहेका छन्। त्यसैले किन्ने र बेच्ने छ, किन्नेको रन रेट कम छ, तर बजारमा यसै गरी पिक पकेटिङ भएर बिस्तारै बजारले आफ्नो बेस क्रिएट गर्छ र भोलाटिलिटी आउँछ। त समग्रमा हामीले विक र मन्थलाई पनि विचार गऱ्यौँ। विकलाई पनि विचार गर्दा विगत हामीलाई 4-5 हप्तादेखि हामीलाई बजारले तनाव बनाएको छ। त्यसैले समग्रमा र 5 हप्तामा हामी लगभग यो 5 हप्तामा हामीले जो बितेको
दोस्रो हप्ता र अहिलेको लास्ट हप्ता अन्तिम हप्ता अति नै पेनिक रह्यो। साधारणतया हामीले जुन पनि आरएसआईहरूलाई हेर्छौँ यसरी बजार बढेको छ। तपाईँहरूलाई मलाई साथीहरूले मेसेज गर्नुभएको थियो, सर तपाईँले इन्डेक्स भन्दा अलिकति सेक्टर पनि भनिदिनु होला के हुन्छ भन्ने हिसाबमा। साथीहरू तपाईँहरू खुद आफै प्र्याक्टिस गर्नुहोला। मैले हाइड्रोलाई एकपटक हेरिदिन्छु हाइड्रोको दुर्दशा के छ। त्यसरी हामीले हाइड्रोलाई हेर्दाखेरि हाइड्रो अहिले पनि थाहा छैन कति तल जान्छ। बजारमा कुनै पनि किसिमको सपोर्ट र बायर्सहरू त्यस प्रकारको सकारात्मक देखिँदैन। बजारमा हुन त 200 दिनको औसत लाइन छुन सकेको छैन। यसको मुभिङ एभरेजलाई 200 दिन मुभिङ एभरेज छुन सकेको अवस्था त देखिँदैन विकको अनुसार, तर डेको अनुसार 200 दिन छुन लागेको अब छुने बेला भइसकेको अवस्था छ भने मन्थमा गएर हेऱ्यो भनेदेखि मन्थमा गएर हेर्दाखेरि हामीले देख्छौँ कि बजार अहिले त्यस्तो बजारमा एक पहिलो महिना हो जसमा बल्ल हामी अहिले हामी हाइड्रोमा यो फर्स्ट मन्थ हो जो हामी देखिरहेको छौँ बजारमा तल झर्न लागेको होइन भने बजारमा बुलिस मनसाय हाइड्रोमा बनिरहेको अवस्था थियो। त्यस्तै हामीले ब्याङ्किङलाई हेर्दा ब्याङ्कमा के भइरहेको थियो, ब्याङ्किङ सेक्टरमा हामीले जब देख्यौँ नेगेटिभ मार्केट, ब्याङ्कमा पनि हामी जब मन्थलाई विचार गर्छौँ त देख्छौँ 2 महिनादेखि ठ्याक्कै नेप्सेको ट्रेन्डसँग ब्याङ्कलाई चाहिने प्रेसराइज गरेर ब्याङ्क पनि बढ्न लागेको, ब्याङ्क तलतिर झार्न लागेको अवस्था हामीले प्रष्ट देख्छौँ। आरएसआई डाउन छ, फोर्सहरू सबै तल छन्। त्यसैले हामीले देख्न सक्छौँ अर्को ब्याङ्किङ पछि हामीले यदि हाइड्रो पछि ब्याङ्क पछि माइक्रोलाई हेऱ्यौँ भने माइक्रो फाइनान्स त हामी लगभग विगत 4-5 महिनादेखि तल देख्छौँ। तर सामान्य हिसाबमा यो पनि वृद्धि भइरहेको थियो, तर अस्ति यो महिना माइक्रोले पनि थाकेको अवस्था छ, माइक्रो पनि तल झर्यो। त्यसै गरी चान्सेस भोल्युम पनि माइक्रोमा बल्ल भोल्युम झरेको अवस्था देखिन्छ रिसेन्टली। यो हामीले 1 मन्थको ट्रेन्ड हो साथीहरू। अब 1 मन्थ पछि हामी देखाउँ 1 डेको हेर्दाखेरि डेलीमा 200 दिनलाई छुन लागेको छ भने बजारमा लगभग हामीले 1 विकको हेर्दाखेरि 1 विकमा हेर्दाखेरि लगभग 5, 1, 2, 3 सबैभन्दा बढी माइक्रोमै चाहिने हप्ता अनुसार 1, 3, 6 हप्तादेखि हामी निरन्तर गिरावटमा छौँ। त्यस्तै अन्य सेक्टर पनि हेऱ्यो भने फाइनान्समा हेरौँ साथीहरू, फाइनान्समा एउटा तेजी आएको थियो, ग्रिन सिग्नलहरू भइरहेको थियो र बजारमा र्याली भइरहेको थियो। यसमा पनि कमाउन खोजिरहेका थिए, तर यसमा पहिलो हप्ता नै बजार चाहिने धेरै लामो झर्यो, त्यसपछि अझ सानो हुन खोज्यो, तर अहिले आएर बजार थाकेर जुन रेटमा बढ्न खोजेको थियो त्यही रेटमा बजार फर्किन लागेको छ। अर्थात् सेलिङ प्रेसर अन्य हप्ताभन्दा अझ बढी हामीले देख्छौँ। अब यसरी हेर्दै फाइनान्सलाई पनि हेरेपछि फाइनान्सपछि हामी डेभलपमेन्ट ब्याङ्क्सलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्क्स पनि यसै गरी हामी दोस्रो हप्ता चाहिने अलि ठुलो फल भएको थियो। तेस्रो, चौथो र पाँचौँ हप्ता ठिकै थियो, तर छैठौँ हप्तामा अझ बजार तनावपूर्ण अवस्था छ। अब कहाँ गएर सोधिन्छ, अहिले बायर्स यहाँ पनि ठुलो बायर्सहरू बसिरहेका छन्, तर झर्ने प्रेसर बढी भएकोले भन्न सकिँदैन बायरहरूले किन्छन् किन्दैनन्। तर बायर्सहरू कुनै पनि स्टक्समा बायर्सहरू नभएको होइन, बायर्सहरू छन्, तर बजारमा किन्नु नकिन्नु बजारको सेन्टिमेन्ट्समा भर पर्ने भएकोले बायर्सहरूले के गर्छन्, तर बायर्स हरेक ठाउँमा हरेक पोजिसनमा अहिले ठुलै बायर्स छ। योभन्दा 2 हप्ता अस्तिसम्म बायर्स थोरै थिए, तर अहिले बायर्स धेरै छन्। त्यही पनि के हुन्छ भन्न सकिँदैन सेन्टिमेन्ट्स नेगेटिभ भएपछि। साथीहरू मैले तपाईहरुलाई यो बजारको बारेमा यथास्थिति भनेको छु। मैले तपाईहरुलाई बजारमा यदि राम्रो हुन्छ भने राम्रै भन्नुपर्छ, यदि राम्रो हुँदैन भने म यसमा कुनै मेरो स्टक्स या कुनै पनि सेक्टर या कुनै मेरो व्यक्तिगत हिसाबमा न लगानी न मेरो यसमा कुनै धारणा छ बढाउने। अहिलेको अवस्थामा हामी न्युट्रल छौं। त्यसैले बजारमा हामीले आफ्नो एनालाइसिस गरेर आफ्नो स्टप लस लिएर आफ्नो सुरक्षाको साथ रणनीतिको साथ तपाईहरुले बजारमा बस्ने नबस्ने निर्णय तपाईहरुले गर्दै जानुहुन्छ। मैले तपाईहरुलाई हरेक हप्ता पटक तपाईहरुलाई भनेको छु कि तपाईहरुले आफ्नो रणनीति बिना प्रवेश नगर्नु होला। त्यसैले अब यस्तो अवस्थामा तपाईहरुले कसैले मलाई सोध्न सक्नुहुन्छ
के गरौँ त हामीले पैसा मेरो पैसा घट्ला भन्ने हिसाबमा साथीहरू यो अहिलेको अवस्थामा तपाईलाई सुझाव दिनलाई हामी पनि सक्दैनौँ। त किन भन्दाखेरि बजारै नकारात्मक छ, ट्रेन्ड नकारात्मक छ अनि तपाईले मलाई जोगाउनु भनेर भन्नुहुन्छ। बेस्ट कुरा के हो भन्दाखेरि तपाईँ कुन बिन्दुमा छिर्नुभयो, कुन बिन्दुमा निस्कनु भयो, कतिसम्म होल्ड गर्ने, कति क्यापेसिटी तपाईँको एभरेजिङ गर्ने छ, यी कुरा सबैलाई विचार गरेर तपाईले आफ्नो पैसा शेयर बजारमा तर एक चिज छ, जुन साइकलमा तपाईको बजार तल झर्छ त्योभन्दा तीव्र गतिमा बजार फर्किन पनि सक्छ। त्यसैले अब पैसा डुब्यो भन्दैमा आफ्नो सम्पत्ति आफूले जग्गा किनेको जग्गाको मूल्य 0 हुनुभन्दा पनि तपाईको भयो भने पनि साइकल फेरि चल्छ। त्यसैले आत्तिनुपर्ने त्यति मलाई लाग्दैन। यदि तपाईँ यो शेयर बजारमा हुनुहुन्छ भने यो कुरा बुझ्नुहुन्छ होला। अब त्यसपछि हामीले इन्भेस्टमेन्ट सेक्टरमा पनि यसो हेर्दाखेरि सबैभन्दा धेरै इन्भेस्टमेन्ट सेक्टरमा बजार झरेको छ। CIT को मूल्यहरू पनि झरेको छ। तपाईलाई थाहा छ सबै चिजमा बजार ओभरफ्लो गरिकन झरेको अवस्था छ। मैले पटपट भने इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईले लङ टर्मको लागि पार्शियल इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू इन्भेस्टमेन्ट पछि तपाईहरुले ट्रेडिङ कम्पनी पनि हेर्न चाहनुभयो होला। तर हरियो हेर्ने बानी भएको थियो साथीहरू, रातो हेर्न पनि रुचाउनु पर्छ। रातो बढे फेरि हरियो हुने हो, राति भएपछि बिहान हुन्छ भने जस्तै रातो नभइकन फेरि हरियो हुँदैन। त्यसैगरी अब ट्रेडिङमा पनि निरन्तर झलेर तर झर्ने प्रक्रिया कम भएको अवस्था छैन, पक्कै छ। अहिलेसम्म विकको हिसाबमा र डेजको हिसाबमा हामीले हेर्दाखेरि बजार चाहिँ रिकभर गर्न खोजेको अवस्था चाहिँ पक्कै देखिन्छ। यहाँ चाहिँ ट्रेडिङबाट सुरु भएको देखिन्छ। ल त्यस्तै यदि हामीले इन्भेस्टमेन्टमा अघि हेरेको थियो, इन्भेस्टमेन्टको डेमा हेरेर यसो हेर्दाखेरि हामी देख्छौँ कि इन्भेस्टमेन्टमा पनि बजारमा रुकावट थियो, बायरहरूले किन्न खोजेको थिए, होल्ड गरेर बसेको अवस्था पक्कै पनि देखिन्छ। यसरी समग्रमा साथीहरू अहिलेको बजार हामीले भने जस्तै लयमा तल पक्कै झरेको हो। तर के बुझ्नुपर्छ भने हरेक चिजमा नकारात्मकको साथमा त्यहाँ हामीसँग अपर्च्युनिटी पनि छ। तपाईहरूले कहिले कुन बिन्दुमा निस्कनु भयो, कुन बिन्दुमा बेच्नुभयो र कत होल्ड गरेर बसिरहनु भएको छ भने तपाईको क्यापेसिटी एभरेज गर्ने क्यापेसिटी कति छ, त्यसको आधारमा पटक पार्शियल इन्भेस्टमेन्ट पनि गर्दै जानुपर्छ। बेस्ट स्ट्र्याटेजी त्यो हो र धेरै अलि संयम पनि राख्नुपर्छ, आत्तिनु पनि हुँदैन। मैले 2-3 खाले कस्टमर देखेको छु। कतिजना त शेयर CIT किनेका छन् 5000 मा सुतिरहेका छन्, थाहा छैन। 5000 मा किनेर पनि बस्ने मानिस देखेको छौँ। त्यस्तै त्यो आज 3000 मा हुँदा पनि आत्तिएको अवस्था देखिँदैन। बरु म फेरि अलि तल जति जान्छ अनि पैसा हाल्छु भनेर पनि बसिरहेका छन्। किनभने मैले कमाएको छु त्यसैले मैले पैसा छोडेको हो भन्ने हिसाबमा कमाउने साथीहरूले 5000 4000 को पनि चाहिने अपर्च्युनिटी छोडेर बजारमा बसिरहनु भएको छ। त्यस्तै हामीले देखेका छौँ कति साथीहरूले NRIC लाई तल्लो लेभलमा होल्ड गर्नु भएको छ, माथिको लेभलमा बेच्नु भएको छ, कसैले साथसँग छिर्नु भएको छ। त्यसैले बजारमा आफ्नो रणनीतिले सबैले गरिरहेका हुन्छन्। त्यस्तै त्यसैले यी कुराहरू समग्रमा हामीले बुझ्दै जानुपर्छ र बजारमा अति पेनिक हुनुभन्दा पनि हामी चाहिने संयम भएर हामीले कारोबार गर्नुपर्छ साथीहरू। त्यसैले हामीले यो हप्ता चाहिने 2633 को बजारमा 2633 को बजारमा हामीले बजार बिदा गर्यौं। आगामी हप्ता हेरौं बजार कहाँ जान्छ। तर साथीहरूले बुझ्न जरुरी के छ भने जुन फल भएको छ त्यसले बजारमा सुधार हुने पनि सम्भावना प्रबल देखिएको छ। किनभने एउटा झरेर आएर बेन्ड भएर रिकभर गर्ने क्षमता बजारले बनाएको पनि देखिन्छ। त्यसै तपाईहरुले हामीहरुले बजारमा यस्तैमा केही समय साइडवेजमा जाला र विगत मैले तपाईले अघिको 1 मन्थको ग्राफ देखाउँदा मैले देखाएँ कि बजारमा मन्थको ग्राफमा हेर्दाखेरि बजारमा जुन ग्रोथ रेट छ, जुन रिकभरी रेट छ त्यो हाई छ। अर्थात चाँडो चाहिने चाँडो रिकभर हुने भएको दर चाहिँ बढ्ने छ। त्यसैले साथीहरु हामीले आत्ति हाल्नुपर्ने बजारलाई समग्रमा बजारमा आत्ति हालेर बजार धेरै नै पेनिक हुने पनि हामी भन्न मिल्दैन बजारले देखाएको ट्रेन्ड अनुसार। तर तपाईहरु ओभर पेनिक हुनुभयो भने बजार तल पनि जान सक्छ, माथि पनि जान सक्छ। त्यसैले बजारमा ओभर पेनिक होइन, सामान्य हिसाबमा यसलाई बुझौं र बजारमा आफ्नो रणनीति बनाउँदै बजारप्रति हामी फेरि सकारात्मक भएर अर्को बुलिश ट्रेन्ड सुरुवात गर्नुपर्छ भन्ने हिसाबमा सायद दशैं छ, दशैंपछि पनि सुरु हुन सक्छ। म तपाईहरुलाई यस 2-4 दिनपछि फेरि भेट्छु अनि त्यसपछि सायद
यसको अझै चिरफार गर्दै हामी नयाँ भिडियोमा पक्कै पनि दसैँपछि या दसैँको सुरुवातमा पोजिटिभ केही न्युजहरू पनि आउन सक्छ भन्ने आशा गरेका छौँ। धन्यवाद। आगामी हप्ता फेरि भेट हुनेछ। नमस्कार।